guys, welcome back to my channel. Good morning, everyone. Finally, uthyo aaja pani ani panja achan kapal kaat dina bhanera kapal kaat disyo mama bhanera achan hana ab kai chi chha chaina malai pani tha chaina yadi kai chi paako bhai kaat dinchu hana na baako bhaye chai ab herum ke huncha ani aaja ko din ma chai ke huncha ma sabai dekhaune chu tapa samma bani rahnu ma sanga. I'm terrible, fresh in it, cross all night. Come, this was your time. I'm not about it. Wait, I'm tired. I'm sending the lap tell and you will be soon. I'm not going to be able to get a little bit of a आज खुजुरे भान्दालाई टक्ला बनाइदिने मैले आज बहुत हिरो बन्छन गरे मम्मीले भनेको हिजो केरे मान्दे मान्दैनन् कपाल काट्न भनेर नाइकोमा जाने अनि 60 70 रुपैयाँ खर्च गर्ने अरे अनि त्यसपछि यो साइडको मात्रै अलिअलि काटेर अनि अगाडि छुदै नछुने रे 60 70 रुपैयाँ यतिकै पैसा खर्च गर्ने के आज यिनलाई मैले टक्ला बनाइदिने भनेर चाहिँ विशेष गरी आज मैले यिनलाई हिजो बोला थिए गाली गरेर अनि त्यही भएर आज चाहिँ बिहानै आछन् यिनलाई चाहिँ आज टक्ला बनाइदिएर पठाइदिन्छु बनिरहनु मेरो भिडियोमा होइन फाइनली भान्जा चाहिँ बसिसके कुर्सीमा पोजिसनमा कपाल काट्न लाग्यो कस्तो फिल भइरहेछ डर लागिरहेछ कि खुसी लागिरहेछ भने खुसी लागिरहेछ ए मामाले कपाल बिगारिदिन्छ भन्ने कुराले डर त लागेको छैन बट म त्यो चाहिँ भिडियो बनाउन पाएन किनकि हतार थियो अनि त्यसपछि चाहिँ भिडियो अपलोड गरियो अनि भिडियो अपलोड गरिसकेपछि अब चाहिँ भाइको घर जान लाग्यो प्रकाश भाइको घरमा ब्युटीफुल गाउँसँगै अनि त्यसपछि ब्युटीफुल फुलहरु कुन स्कुलमा पढ्छौ गोल्डन फ्युचरी कहाँ हो एड्रेस बिजोरी बिजोरी हो ए भात खाएर जान लाग्यो हो र ए कति राम्रो आछेको त भाइ ए बुवाया उबे बाँदरहरु के रे तेरो त Bandar lai. Kya kaha school jaani bela? Eta aera. Chido. Kya mewa? Ali short bari dress bari ali 4 lakh cha. Jaani ani school. No baji sake cha. La jau la. Bhai ko ghar aiyo. La duk. Bhag ke mani bas. Aba mama ghar aai sake pachi chai banja aur ulai swagat huncha hai na. Mito mito parikar aur khamsan. Mama majule. Aba tyo garna ko lagi mama majune hoichhin na. अनि आके मात्रै हो अब हामी भनेको सधैँसँगै हिँड्ने अब त्यो खान जे पायो त्यही खाने होइन त्यस्तै अनि त्यसपछि यसले लगभग 75% त मसुरोहरू बोकेर चाहिँ ठटाएर पनि सबै गरेर भ्याइसकेछ होइन अब 25% मात्रै मसुरो छ अनि त्यो पनि आज गरौँ भनेर भन्छ होइन भात खुवा छैन अझै बिहानै हिँडेको मान्छे होइन म हजुरहरूलाई पनि थाहा छ सबैलाई बिहानै हिँडेको मान्छे होइन अनि बिहानै चाहिँ भान्जा कपाल काट्यो अनि फेरि भिडियो अपलोड गर्न गयो अनि त्यसपछि सिधै यतातिर आइरहेको अहिले चाहिँ 10 बज्यो होइन अब चाहिँ मसुरो बोकेर थराम दाजु भन्छ होइन अनि त्यसपछि
गर्दिम न त के भयो र यो पनि हैन हल्का भइहाल्छ भनेर अनि त्यो गर्न लाग्यो अब चाहिँ हेर्नु है हामीले मसूर कसरी ठर्नछौँ अर्ग्यानिक पुरै स्टाइलमा के हुन्छ नि पहिला पहिला गाउँघरमा आजकल त के हुन्छ होइन थ्रेसरहरू आज होइन हरेक कुरा दाउने जोत्ने चिजहरू आयो अब पहिला हजुरहरूले देख्न सक्नुहुन्थ्यो होइन गाउँघरमा हरेक घरमा एकल गोरु भैँसीहरू हुने गर्थे ढुक्ने र भुक्ने सबैको घरमा हुन्थ्यो अब आजकल छैन तिनी सबै चिजहरू आजकल ट्र्याक्टरदेखि जोत्ने होइन ट्र्याक्टरदेखि छर्ने अनि त्यसपछि थ्रेसरले नै सबै चिजहरू गर्ने क्या त्यो छैन क्या हो त्यही चाहिँ एक्चुअलीमा त्यही देखाउने हामीले होइन कसरी गर्थे पहिला मान्छेहरूले दाउँथे है धेरै भयो भने चाहिँ गोरुले दाउने चुप बिल्कुल चुप फाइनली गाइस अब चाहिँ मसूर बोक्न जाने भनेर चाहिँ जान लाग्यो हामी चिनी त्यहाँ छ यसैमा बोक्ने अनि अर्को कुरा चाहिँ अब खाना बनाउने भनेर आफूले भनेको थियौँ तर खाना बनाउनु नभ्याउने कारणले गर्दा फेरि त्यहाँ भाउजूले हामीले बोलाएको छ माइजू मेरो चाहिँ माइजू उसको चाहिँ भाउजू त्यहाँ छिमेकी हुनुहुन्छ छिमेकी भएपछि त्यही सजिलो हो क्या कहिले काहीँ चाहिँ होइन अहिले के छ सहरमा भनेपछि अब उता उता यता यता बस्छन् होइन ठुला ठुला मान्छेहरू अहिले केही मान्छे मरललाई पनि हेल्प गर्न आउँदैन के गाउँघरमा यता हो नि अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ क्या होइन हजुरलाई चाहे जस्तो ठुलै समस्या परोस् क्या एकचोटि के अरे बोलाउनु मात्रै हेल्प हुन्छ त्यही हो अझै खाना बनाउनु आउनु लाग्नु भएको छ है म चाहिँ मसूर बोक्न जानु लाग्छ मसुरो चाहिँ हामीले चाहिँ ठटाएर सक्यौँ त्यत्रो धेरै मसुरो ठटाउँदा त यति भएको छ होइन अहिले चाहिँ हावा पनि चलाएको छैन त्यही भएर भाउजूले चाहिँ अहिले म उडाइदिन्छु हावा चल्यो भने भनेर भन्नुभएको छ अनि त्यही भएर हामीले चाहिँ यहीँनिर इन्डिङ गर्ने भन्यौँ अनि हावा चलेपछि चाहिँ माथि माथि निकालेर साइडमा राख्ने अनि त्यो सुबोमा हालेर सर यस्तो केलाउने भने चाहिँ त्यो हल्का भए साइडमा जान्छ अनि त्यो दाना पनि एकै ठाउँमा खस्छ अनि त्यसरी चाहिँ गराउने चलन चल्दै थियो होइन अनि त्यही हो अब चाहिँ खाना खाने हो अनि खाना खाएर चाहिँ हामी फेरि जान्छौँ जङ्गल टुर तबसम्मको लागि टाटा बाई बाई आहा देख्दै खामखाम खामखाम लाग्ने अर्ग्यानिक सिन्कीको झोल मुलालाई कुटेर त्यसलाई सुकाएर के गराएर बनाएको चाहिँ एउटा सिन्की हुन्छ अनि त्यो सिन्कीको झोल जो भाग्यमानीले मात्रै खान पाउँछ होला आई थिङ्क किनकि म एकदम ब्याड लक होला मान्छे मैले चाहेर पनि धेरै सिन्कीको झोल खान पाउन तर फाइनली आज चाहिँ मामा घर काम गरेर सिन्कीको झोल र भात मेरो फेभरेट चाहिँ सिन्की अनि त्यसपछि भात है हेलो गाइज अब चाहिँ घर जान लाग्यो किनकि खाना खाएर सकेर पनि हामी चाहिँ रेस्ट गरेर पनि उठेको किनकि अघि धेरै गर्मी थियो अहिले चाहिँ धेरै बिसेक भइसकेको छ हावा पनि चलिरहेको छ अनि अब चाहिँ घर जानु पऱ्यो घर गएर चाहिँ के हुन्छ फेरि म देखाउँछु तपाईँसँगको लागि बाई बाई फाइनली गाइज 10 मिनट हिँडिसकेपछि म घर आइपुगेँ तर घर आउँदा चाहिँ कोही पनि छैन यहाँ चाहिँ होइन बुवामुहरू कोही पनि होसिन्न होइन अनि एकछिनपछि चाहिँ बुवामुहरू आएपछि चाहिँ
कुरा गरेर बस्नु पर्ला किनकि बिहानदेखि भइसक्यो म हिँडेको बिहानदेखि चाहिँ बल्ल आइरहेको छु अनि अलिकति गाली पनि गर्न सकिन्छ अलि जे पनि भन्न सकिन्छ आई डोन्ट नो ल फुच्चेहरू उसले घाँस काटेको खै उसलाई एन्जलले हेरौँ न एन्जललाई ए भगवान् हेर त्यो तान्न नसकेको घाँस यहाँहरू चाहिँ मेरो भान्जेहरू घाँस काट्न आएका यी एउटा चाहिँ यतातिर किच्चिनै ठिक्कै भएको छ अर्को उतातिर लजाउँदै घाँस काट्ने ठिक्कै भएको छ फाइनली घर जान लाग्यो अब फुच्चा फुच्चीहरूले हेरिरहेछन् घाँस काट्दै कसरी हेरिरहेछन् मलाई नै खालन् जसरी एउटा भान्जी चाहिँ मसँग जानलाछिन् अनि अर्को ट्विन्स भान्जी चाहिँ उहाँ लुकेर घाँस काटिरहेछन् ट्विन्स भान्जी तिम्रो नाम के हो भनिदिऊ त नाम के हो भन राम्रोसँग अलि जोडले भिडियो आउँछ भन छिटो नानी के हो यस्तो लजाउने नाम भन्न पनि लजाउने यस्तो लजाउने मान्छेलाई त मैले जिन्दगी देखाइदिनु प्याट्ट प्याट्ट मामालाई त हो नि हान्ने अरू कसलाई हान्छन् र है अरू अहिले मम्मीले अहिले पिट्ने पछि थाहा पाउँछ अहिले मम्मीसँग भनिदिनु तिमीलाई अहिले मलाई हानेको है हेर त टक्लुलाई टक्लुलाई हेर त टक्लुलाई ए कसले काटिदिएको कपाल टक्लु कसले काटिदिएको कसले काटेको कपाल जुवाले काटिदिएको हो र तिमीले काट्ने दिएको हो किन दिएको त किन टक्ला बनाएको त कपाल खुसी भएको भान्जी खुसी भएको हेर त जान्छु हस् हस् टाटा गरिदियो टाटा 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 हजुर के खान ल त्यस्तो छानेर कुनतिर परिहाल्छ कि त्यसतिर राख्दैन कहाँबाट पर्थ्यो त्यो मुही नखाएर पानी खायो भने हुन्न र यस्ता मान्छेहरू बुढा पुराना मान्छेहरू मुही भनेपछि यस्तो छानी छानी खान्छ नि हामीले भएको भए एउटा माखा परे भए पनि त्यो निकालेर फालिदिन्थ्यौँ बुढा पुराना मान्छेहरूलाई अब के भने मुही बिना नबस्ने होइन मुही त चाहियो चाहियो जसरी भए पनि त्यसैले मुही खानुपर्छ अब बुढी त अब अझै दुई चार वर्ष लाग्छ तर मुही खान चाहिँ स्वास्थ्यको लागि बिहा गर जसरी के हाँसो लगाउने कुरा गरिरहेको मलाई पनि थाहा नभएको कुरा नयाँ कुरा सुन्न पायो घर आएपछि बिहा गरेको छु रे मैले चाहिँ होइन अब कहाँदेखि बिहा गरेको हो आई डोन्ट नो बट माई फ्यामिली इज सेयिङ द्याट कि बिहा गरेको छ रे भाडा मिलेर राखेको छ भनिन्छ होइन अहिले हाम्रो टक्ला भान्जीले टोपी लगाएर आएको तालु फुल्केको भान्जीले टोपी लगाएर आएको राम्रो देखिनलाई होइन दुईवटा भान्जी एउटा मेरो बहिनीको छोरी उहाँको छोरीको छोरी है अनि यिनी चाहिँ मेरो आफ्नै भान्जी ट्विन्स भान्जी है एउटा यिनी अनि एउटा चाहिँ अर्को छिन् उता प्याज काटिरहेको छिन् अहिले चाहिँ सानो फुच्चीले गफ गर्दै बस्दै अहिले चाहिँ क्यामरा देखेको त खुसी हुँदै आएको क्या नानी त हाँस्दै मसँग नआउने डराउने मान्छे पनि क्यामरा देखेको त आज पछि पछि आएको छ नि टोपी लगाएर टक्लु टक्लु टक्लो बनाइदिएको छु जुबाले तिम्रो पनि त्यस्तै टक्ला बनाइदिने हो फटिङ्री आज कमरमा आएको छ फटिङ्री त टिक्रिकेट कुर्चो फाइनली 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 अब चाहिँ भ्लग एन्ड गर्नु पर्ला जस्तो छ किनकि मुवा बुवाहरू पनि आइसो एकछिन गफ गऱ्यौँ होइन बुवाले एकछिन कमेडी गर्छु सोच्दै नसोचेको कुराहरू क्या हुन्छ नि लाइक अब कहिले पनि नसोचेको कुराहरू कहिले काहीँ भन्छ नि घरमा होइन त्यस्तै भयो अनि अब के भन्ने अब एकछिन कमेडी भयो हाँस्यो होइन बसियो दिनभरि त्यस्तै हो हल्लियो अनि भयो अब चाहिँ ब्लग एन्ड गर्नु लागेको मैले अनि फेरि भेटौँला हामी चाहिँ नेक्स्ट ब्लगमा एकदमै राम्रो अनि रोमाञ्चक भिडियो लिएर म फेरि पनि म उपस्थित हुनेछु तबसम्मको लागि टाटा बाई बाई